नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आज हामी काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिनुभएका एकजना यस्ता उम्मेदवारसँग कुराकानी गर्दैछौँ जसले हेलिकप्टर किनिदिनु पर्यो भन्ने त्यो मागका साथ आमरण अनसन गरिरहनु भएको छ। धेरै उम्मेदवारहरू जो जनताका घर दैलोमा यति बेला गइरहेका छन्, तर दीपक सिलवाल जसले जनताका घर दैलोमा जानुको सट्टा आमरण अनसन चाहिँ सुरु गर्नु भएको छ, किन यही समयमा आमरण अनसन, अनि किन किनिदिनु पर्यो राज्यले हेलिकप्टर, उहाँसँग हामी यही विषयको सरफहरूमा केन्द्रित रहेर विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अरू मेयरका उम्मेदवारहरू धमाधम भोट माग्नलाई मतदाताका घर दैलोमा गइरहनु भएको छ, तपाईँ चाहिँ आफ्नै ढोकाको अगाडि आमरण अनसन बसिरहनु भएको छ, के गर्नुभयो? मेरो चाहिँ कस्तो भनेदेखि, यो मेयर हुने, नेता हुने, ठुलो मान्छे हुने खास मेरो त्यो कुरा होइन, मेरो त्यो सपना होइन। मेरो चाहिँ मैले गर्दै गर्दै गरिरहेको काम, विकटमा महिला आमा दिदीबहिनीहरू सुत्केरी हुन नसकेर प्रसव पीडामा छटपटिराख्नु भएको हुन्छ, उहाँहरूलाई बचाउने अभियान हो। मैले विगतमा पनि त्यही गरिरहेको छु होइन, त्यसको लागि चाहिँ यो मेरो आमरण अनसन हो। यो मेयरको कुरा त खालि यो अहिले मेरो आफ्नो राइट मात्रै मैले प्रयोग गरेको, खास अब जितौँला भन्ने, अब ठुलो मान्छे हुँला, मेयर हुँला भन्ने त्यसमा मेरो कुनै कल्पना पनि छैन। खालि यो एउटा माहौलको लागि मात्रै मैले त्यो गरेको हो, र खास राजनीति गर्ने जुन नेताजीहरू हुन्छ, देशभरि अहिले हरेक उम्मेदवारहरू हुन्छ, उहाँहरूलाई एउटा सानो लेसन पनि होस्, एउटा उम्मेदवार भएर चाहिँ उम्मेदवारी दिएर चाहिँ एउटा मेयरको उम्मेदवारी दिएर यतिसम्म त्याग गर्न सकिने मान्छे पनि हुँदो रहेछ भन्नको लागि उहाँहरूलाई एउटा एक किसिमको प्रेरणा पनि होस्, शिक्षा। तपाईँ आफैलाई जितौँला भन्ने पनि छैन, जित्न पनि होइन, नेता बन्ने नि होइन, ठुलो मान्छे बन्ने नि होइन भनेर आफै भनिरहनु भएको छ, अनि यो उम्मेदवारी चाहिँ किन दिनुभयो? उम्मेदवारी एउटा, अब यो अहिलेको माहौल कस्तो छ भनेदेखि, अब जस्तै अब मैले मेयरमा उम्मेदवारी दिएर चाहिँ यो किनौँ हेली बचाउँ चेली भन्ने मेरो एउटा नारा छ, यो दुर्गमका महिला दिदीबहिनीहरू सुत्केरी हुन नसक्ने नारा के भन्नुभयो, किनौँ हेली बचाउँ चेली। अब यसमा चाहिँ अब यो हेलिकप्टर किन्ने योजना हो होइन, आफ्नै हेलिकप्टर भयो भने चाहिँ सयौँ हजारौँ त्यस्ता देशमा कोही पनि महिला दिदीबहिनीहरू प्रसव पीडामा छटपटिएर मर्नु पर्दैन भन्ने मेरो चाहना हो। यहाँको महिला दिदीबहिनीहरूका प्रतिको त्यो चिन्ताको सम्मान गर्न सकिन्छ होइन, तर सम्मानमा पनि यहाँको महिला दिदीबहिनीहरूका प्रति यहाँले जो व्यक्त गरिरहनु भएको चिन्ताको सम्मान गर्छु, तर यहाँसँग मेरो जिज्ञासा यति मात्रै हो कि तपाईँले मेयरमा उम्मेदवारी दिएरै अनि यो आमरण अनसन बसेरै चाहिँ तपाईँको माग पुरा गर्न खोज्नु भयो कि? म अब त्यही कुरामा आएर थिएँ। त्यसरी चाहिँ अब अहिलेको माहौल कस्तो छ भनेदेखि, मेयरमा उम्मेदवारी दिए पछाडि अलिकति चर्चा पनि हुने भयो, अलिकति गहन रूपमा पनि जाने भयो, भनेको अब माथि जुन माथि बस्नुभएको पावर चलाएर बस्नु पावर लिएर बस्नुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति चासोको रूपमा हेर्नु होला कि यो खास कुरो के हो भनेर, उहाँहरूले केही अध्ययन गर्नु होला कि यो विषयमा भनेर चाहिँ मैले मेयरमा मात्र यति बेला त्यो उम्मेदवारी चाहिँ तपाईँको चर्चाका लागि मात्र, चर्चा भन्नाले त्यस्तो चर्चा पनि होइन, मैले त्यस्तो सस्तो चर्चाको लागि चाहिँ होइन, फेरि खालि उहाँहरूले चाहिँ यो विषयमा एउटा अध्ययन गरिदिनुहोस् भन्नको लागि मात्रै, उहाँहरू समक्ष चाहिँ सजिलै पुगोस् यो कुरा भन्नको लागि मात्रै, तपाईँका विषयमा थाहा पाउन् र तपाईँको जुन एजेन्डा हो त्यो एजेन्डा चाहिँ त्यही स्थापित हुन्छ कि भन्ने आश। म अर्को कुरा केही पनि भनेको छुइनँ, यहाँलाई जानकारी गराउँछु कि त्यो माग पुरा गर्नुपर्छ सरकारले, यदि त्यो माग पुरा गर्न सकिँदैन भनेदेखि मैले अहिलेसम्म धेरैजनाको ज्यान जोगाइसकेको छु हेलिकप्टरबाट उद्धार गरेर, जबकि म आफू जोखिममा परेर, म अहिले मसँग केही पनि छैन, यसरी होस्टेलमा बस्नु परेको छ मैले, मेरो सम्पत्तिहरू सबै मैले सकिसकेँ यो सुत्केरी उद्धार गर्दा गर्दै होइन, अहिले म कति लाखौँ ऋणमा पनि छु, अब हेलिकप्टर कम्पनीको पैसा तिर्नु नसकेर अब पुलिसकोमा पनि मलाई कतिपल्ट बोलाएर पुलिसकोमा लगेर थर्काएर त्यस्तो पनि गर्नुभयो हेलिकप्टर कम्पनीले होइन, म आफू एकजना मान्छे मरेर एकजना मान्छेले आफ्नो शरीरको अङ्ग दान गर्दाखेरि अरू दसजना मान्छे बचाउन सकिने रहेछ। म त्यतातिर आउँछु, तपाईँको जुन अभियान छ त्यसका विषयमा अलिकति म विस्तृतमा कुराकानी गर्छु तपाईँसँग। तपाईँ जस्तो यति बेला मेयरको उम्मेदवारीका विषयमा नै अलिकति म कुराकानी गर्छु, त्यसपछि तपाईँको अभियानका विषयमा आउँछु। तपाईँले यो
मेयरमा उम्मेदवारी दिएर भोट चाहिँ कति ल्याउँछु भनेर सोच्नु भएको छ कि मेरो एक भोट चाहिँ पक्का भयो मेरो एक भोट या त्यो एक भोट पनि अब आमरण अनसन बसाछु त्यो 30 गते नै जान सक्छु कि सक्दिन शून्य भोट नै हो कि भनेर चाहिँ सोच्नु भएको छ हैन म त जान्छु हैन जान्छु अब साथीभाइहरुले दिनु हुन्छ होला भोट अब तर मैले मागेको छैन उहाँहरुलाई भोट मलाई हाल्नु पर्छ भनेर तर मेरो आफ्नो फेसबुक बाट मैले जानकारी गराइरहेको छु सबैलाई अब हेरौं कति आउँछ अब आमरण अनसनमा बस्नु भएको छ हजुर यसको अर्थ तपाईले केही खानु भएको छैन मैले खाएको छैन आज तेस्रो दिन भयो तपाईले यो होस्टेल नै किन रोज्नु भयो आमरण अनसनलाई अरु सार्वजनिक ठाउँमा गएर बसेको भए देखि पनि हुन्थ्यो होला सार्वजनिक ठाउँमा पनि जौला अब पछाडी हैन अहिले तत्काललाई चाहिँ अब बाहिर बस्दाखेरि अब पानी पर्छ के हुन्छ अब टोइलेट बाथरूमको समस्या हुन्छ हैन अब मसँग बाहिर बसेपछि अब 5-7 जना मान्छे सँगै भइराख्नु पर्ने होला अहिले यो चुनावको बेला सबै व्यस्त हुनुहुन्छ सबै बाहिरतिर हुनुहुन्छ कोही यतै व्यस्त हुनुहुन्छ त्यही कारणले चाहिँ म अहिले जहाँ बसेको छु त्यहीँबाट मैले सुरु गरेको कारण चाहिँ त्यो आज 24 गते तपाईसँग कुरा गर्दै छु म कहिले देखि सुरु गर्नुभयो आमरण अनसन मैले 22 गते देखि 22 गते देखि गर्नु हजुर यो आमरण अनसन नै रहन्छ या होइन म मेरा एजेन्डा हुन्छ नि मेरा मागका विषयमा मैले धेर थोर जानकारी गराउन पाइहालेँ भनेर तपाईँले तोड्नुहुन्छ म तोड्दिनँ म त दुईवटा कुरा लिएर बसेको छु अहिले कि एउटा त्यो त्यसरी दुर्गमका महिला दिदीबहिनीहरूको लाइफ बचाउनको लागि एउटा हेलिकप्टर हुनुपर्छ कि त मैले आफू त्यो भएन भनेदेखि मैले आफू अघि मैले भन्दै थिएँ एकजना मान्छेले आफ्नो शरीरको अङ्ग दान गर्दाखेरि 10 मान्छे बचाउन सकिने रहेछ म आफू मृत्युशैयामा गएर चाहिँ नि 10 मान्छेलाई बचाउँछु मेरो शरीरको अङ्ग दान गरेर मलाई म बचाउँछु मलाई त्यो कि सरकारले यदि त्यो गर्न सक्दैन भनेदेखि कि त्यो अथोरिटी दियोस् कि त्यो दियोस् भन्ने मेरो दुईवटा कुरा हो अरू मेरो केही पनि छैन र म यो तोड्ने चाहिँ होइन फेरि अब म अब कस्तो भनेदेखि एउटा सङ्कल्प लिएर बसिसके पछाडि तपाईँलाई आफूलाई त जित्छु भन्ने नै छैन त्यो कति भोट केही भोट आउला या नआउला होइन त्यो मेरो त्यत्रो सरकारको विषय पनि होइन भन्ने ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ अहिले उम्मेदवारी दिएका मध्ये काठमाडौँ महानगरपालिकामा कसले जित्यो भने चाहिँ तपाईँको माग पुरा होला जस्तो लाग्छ अब यो खास त अब यो काठमाडौँ महानगरपालिकाले गर्ने त होइन यो होइन ए महानगरपालिकासँग होइन तपाईँको यो त अब सरकारले गर्ने कुरा हो अब यद्यपि व्यक्तिको नाम लिनुपर्दा अहिले उम्मेदवारी दिएका कसले चाहिँ जित्दियो हुन्थ्यो तपाईँ त जे भए पनि एकजना प्रतिस्पर्धी हो नि त मेयरको होइन यो चाहिँ प्रतिस्पर्धीले जित्दैदेखि राम्रो हुन्थ्यो भन्ने होला नि त आफूले त जित्नुहुन्न तपाईँ आफैले भनिसक्नुभयो मलाई अब उमेरको हिसाबले पनि अब युवाको हिसाबले पनि म कुनै पार्टीमा पनि छैन होइन म पनि कुनै पार्टीमा नभएको कारणले बालनजीले जितिदिनु भयो भनेदेखि मलाई मेरो काममा हरेक साथ सपोर्ट नै हुन्छ जस्तो लाग्छ मलाई त्यसो भए तपाईँलाई यसो गर्नुभएको भए राम्रो हुन्थ्यो होला नि त तपाईँको जुन एजेन्डा हो नि हेलिकप्टर महिलाहरूका लागि सुत्केरी महिलाहरूको त्यो उद्धारका लागि उपचारका लागि किनिदिनुपर्ने भन्ने तपाईँ जसका प्रति शुभेच्छा व्यक्त गर्नुभयो बालन शाहका प्रति उहाँको अभियानमा नै हिँडेर म पनि उम्मेदवार तर मैले जित्छु भन्ने पनि मलाई लागेको छैन बालनजीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भनेर अहिले बालनजी सँगसँगै तपाईँ हिँड्नु भएको भए राम्रो हुन्थ्यो होला नि त्यस्तो अब उहाँको पब्लिक फिगर छ होइन उहाँ पब्लिक फिगर हुनुभयो म पब्लिक फिगर पनि होइन म अब पर्दा पछाडि काम गर्ने मान्छे होइन त्यस्तो चिनिएको अनुहार होइन म त्यही कारणले अब त्यसले चाहिँ खासै अर्थ राख्दैन त्यो कि जस्तो पनि लाग्यो मलाई होइन फेरि अब मेरो मिसन अर्कै छ अब त्यसलाई चाहिँ अब सबै कुरो सबैतिर थाहा होस् जहाँ जहाँ नेपाली हुनुहुन्छ सबैले थाहा होस् सबैले आवाज उठाइदिनुहोस् सरकार समक्ष यो कुरा पुगोस् भन्ने चाहन्छु म त्यसैको लागि मैले यो अहिले आमरण अनसन अब जस्तो बालन लगायतका अरू जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले मानिलिनु तपाईँले बालनकै कुरा गर्नुभयो बालन शाहले चाहिँ दिपकजी अब अभियानमा सँगै हिँडौँ यो चुनावी प्रचार प्रसार तपाईँले उठाउनु भएको एजेन्डा एकदमै राम्रो हो होइन हामी सबै मिलेर बरु यो हेली किन्ने यसका लागि हामी सबैले त्यो आवाज उठाउँला अहिले चाहिँ यो चुनावी अभियानमा आउनु सँगै जाउँ भनेर उहाँले प्रस्ताव ल्याउनु भयो तपाईँको यो आमरण अनसन स्थलसम्म आइपुग्नु भयो भने जानुहुन्छ कि जानुहुन्न उहाँसँग मेरो त्यस्तो चिन्जान होइन त्यही अस्ति अब हाम्रो त्यो चुनाव चिन्ह लिने दिन भेटघाट भएको होइन
त्यस्तो चिन्जान छैन होइन त्यो प्रस्ताव तपाईँसँग अब यी अन्तर्वार्ताहरू हेरिसकेपछि उहाँले ल्याउनु भयो भनेदेखि के त्यो बसेर कुरा गर्न सकिन्छ जसरी पनि यो अभियानको लागि हेलिकप्टर चाहिँ हुनैपर्छ ल्याउनै पर्छ यदि त्यो ल्याउन सक्ने वातावरण सिर्जना हुन्छ गर्न सकिन्छ भनेदेखि त्यसको लागि सोच्न सकिन्छ तपाईँलाई यो मेयरमा नै उम्मेदवारी दिउँ भनेर चाहिँ त्यो आफै आयो या कसैले तपाईँलाई भन्यो र तपाईँले यस्तो गर्नु होइन यो मलाई आफै आएको हो अलि निकै पहिला आएको थियो होइन खासमा यसमा एक्टिभ भएर अहिले जसरी बालनजी एक्टिभ भएर लागिराख्नु भएको छ त्यसरी लाग्ने थिएँ होला तर के पर्थ्यो भनेदेखि अब बालनजी अलिकति अगाडि नै आउनुभयो उहाँ अलिकति चर्चामा आइ नै सक्नुभयो होइन अब भने पछाडि बालनजीलाई मैले बालनजीको टक्करमा जानु हुँदैन अब उहाँलाई नै छोडिदिनुपर्छ किनभनेदेखि उहाँ पनि एउटा राम्रो मान्छे युवा मान्छे स्वतन्त्रदेखि नै हो होइन त्यही कारणले चाहिँ अब त्यो भएर चाहिँ म यसरी नआएको उम्मेदवारी मात्रै दर्ता गराएको थिएँ त्यसरी नै चर्चा चाहिँ पाउनुभयो होइन हजुर चर्चा चाहिँ पाउनुभयो तपाईँले उम्मेदवारी दर्ता गरिसकेपछि एकजना उम्मेदवार जसले हेलिकप्टर किनिदिनु पर्यो भनेर आमरण अनसन बसिरहेछरी भनेर भनिसकेपछि जसरी म तपाईँसँग अन्तर्वार्ताका लागि आएँ अरू मिडियाका साथीहरू पनि आउनुभयो होला होइन चर्चा चाहिँ बटुलियो चर्चा बटुलियो भन्नाले पनि अब त्यो चर्चा बटुल्नको लागि भन्दा पनि राम्रो कामको लागि राम्रो मेसेज जाओस् सबैतिर राम्रो मेसेज पुगोस् र यो राम्रो काम गुड कजको लागि सबैतिरदेखि सहयोग होस् भन्ने चाहनाले नै हो अब अस्तिको दिनदेखि नै म अस्तिको दिनदेखि मात्रै नै मिडियामा आएको नभए म कतै मैले जानकारी पनि गराएको छैन अब तपाईँका विषयमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुपर्छ तपाईँ आफैले भनिदिनुहोस् तपाईँको आफ्नो पृष्ठभूमि लगायतका विषयमा तपाईँले मैले यो गरेँ होइन जो सुत्केरी महिलाहरूको उद्धारका लागि कति लाखौँ त मेरो ऋण पनि छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँको अलिकति पृष्ठभूमिका विषयमा जान्न मन लाग्यो तपाईँको पृष्ठभूमि तपाईँ त्यसका विषयमा अलिकति केन्द्रित भएर बोलिदिनुहोस् त मेरो घर तेह्रथुम जिल्ला पहिला इसिबु भन्ने ठाउँ थियो अहिले फेदाब गाउँपालिका भएको छ म त्यहाँको मान्छे त्यहाँ जन्मेको हुर्केको त्यही सिलसिलामा अब काठमाडौँ आएर बसेको धेरै वर्ष भइसक्यो 17 वर्ष जति भयो त्यही कारणले म काठमाडौँकै भोटर हुँ अहिले म पहिला धुम्मा राईतिर आफन्तको घरमा बस्थेँ त्यहीबाट मैले संस्था सुरु गरेको घर आँगन नेपाल भन्ने पहिला शारीरिक रूपमा अशक्त अपाङ्गता शारीरिक अपाङ्गता भएका घरबारविहीन बालबच्चा दृष्टिविहीनहरूलाई मैले 29 जनासम्मलाई राखेर एउटा अभिभावकले गर्नुपर्ने दायित्व सबै पुरा गरेर मैले राखेको थिएँ 29 जनासम्मलाई शिक्षा दीक्षा आदि इत्यादि पढाइ औषधि उपचार खाना बस्न सम्पूर्ण गरेर एउटा घरै भाडामा लिएर अनि त्यो क्रम हुँदै हुँदै जाँदाखेरि म यो स्वास्थ्य क्षेत्रमा पनि पुगेँ त्यस पछाडि डक्टर भोला रिजाल सरसँग मेरो चिन्जान भयो भोला रिजाल सरले चाहिँ सरसँग सल्लाह गर्दाखेरि साधारणभन्दा साधारण उपचार गर्न नसकेर गाउँघरमा छटपटिएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ उनीहरूको कसरी उपचार गर्न सकिन्छ भन्दाखेरि डक्टर भोला रिजाल सरले यसलाई सपोर्ट गर्नुभयो त्यस्तो व्यक्तिहरूलाई निःशुल्क उपचार गर्न थालियो अनि त्यही क्रममा बढ्दै बढ्दै भनेको सिन्धुपाल्चोकको भर्सिपा भन्ने ठाउँमा चाहिँ नि प्रसव पीडाले सन्त माया तामाङ भन्ने 3 दिनदेखि छटपटिएर मर्नु बाँच भनेको अब 1-2 घन्टाभित्रमा मर्ने अवस्थामा पुग्नुभएको रहेछ र मैले त्यो ठाउँको निकैजना मान्छेलाई त्यसरी स्वास्थ्य उपचार दिइसकेको रहेछु पहिला त्यो अनि उहाँहरूले मलाई फोन गर्नुभयो अनि रोएर कराएर फोन गर्नुहुन्छ अब त्यो तपाईँले नै बचाइदिन सक्नुहुन्छ अरू कसैले सक्दैन यहाँ गाडी पनि पुगेको छैन बाटो छैन अब स्वास्थ्य कर्मीले चाहिँ तुरुन्तै काठमाडौँ लानुभयो बच्छ न बच्दैन भनेको छ भनेर भन्दाखेरि अब मैले कसरी चाहिँ बचाउन सक्छु भनेर उहाँहरूलाई नै क्वेसन गरेँ मैले त्यो गर्दाखेरि उहाँहरूले हेलिकप्टर चार्टर गरेर लानुपर्छ सर अर्को विकल्प पनि छैन भन्दाखेरि अब हेलिकप्टरसँग मेरो कुनै पनि सम्पर्क छैन अनि इन्क्वायरीबाट कता कता हेलिकप्टरको कम्पनीको नम्बर पत्ता लगाएर मैले हेलिकप्टरलाई सो भन्दाखेरि म यस्तो यस्तो मान्छे यस्तो काम गर्ने मान्छे फलानु ठाउँमा यस्तो यस्तो म 3 दिनमा पैसा दिन्छु यहाँहरू अहिले हेलिकप्टर उडाइदिन सक्नुहुन्छ भन्दा उहाँहरूले फेरि तुरुन्तै उडाइदिने भन्नुभयो मेरो कुरा मानिदिनु भयो र अनि त्यस पछाडि उहाँलाई उद्धार गरियो सन्त माया तामाङलाई अनि त्यो केही मिडियाहरूमा गयो होइन अनि त्यस पछाडि अब धेरै मान्छेले थाहा पाउनुभयो अनि मलाई फोन आइरहेको छ त्यसरी अब आए पछाडि अब कस्तो छ भनेदेखि फेरि म नाइ भन्न सक्दिनँ
कोही मान्छे मर्दैछ भनेपछि त्यसलाई अहिले बचाउनखेरि मलाई साह्रै खुसी लाग्ने होइन. आफूले जस्तो जोखिम मलेर भए पनि मैले गरेको छु, तर त्यही जोखिम मलेको कारणले म अहिले यो अवस्थामा पुगेको छु. मेरो सम्पूर्ण सम्पत्ति सकेँ, मैले आफूले अंशबाट पाउने जग्गा बेचेर सकेँ, साथीभाइहरूसँग ऋणमा छु, अझै एयरलाइन्ससँग ऋणमा छु, त्यस्तै नै छ. मैले त्यसरी तपाईँले त्यति धेरै ऋण होइन, जुन तपाईँलाई आफ्नो अंश आफ्नो जुन अरू सम्पत्तिहरू जे जे तपाईँले सकेँ भनेर भन्नुभयो, कति महिलाहरूको तपाईँले उद्धार गर्नुभयो? तीहरू तपाईँलाई एउटा सिन्धुपाल्चोकको केस भन्नुभयो, मैले केसहरू छन्, मैले 12 महिलाको उद्धार गरेको छु आफू व्यक्तिगत, मैले 12 र मैले 3 उद्धार गरिसके पछाडि नेपाल सरकारको पनि सुरु भएको थियो राष्ट्रपति महिला उत्थान कार्यक्रम भन्ने. यो चाहिँ त्यति बेला मलाई महिला मन्त्रालयको सहसचिवज्यूले फोन पनि गर्नुभएको थियो, दिपकजीले यस्तो काम गरिराख्नु भएको रहेछ, धेरै राम्रो काम हो यो, नेपाल सरकारले पनि यो प्लानिङ गरिरहेछ, यो कतिको सम्भव छ, कसरी गर्न सकिन्छ, तपाईँलाई त्यस्तो केसहरू कतिको आउँछ, अबदेखि त्यस्तो केसहरू आयो भनेदेखि महिला मन्त्रालयमा खबर गर्नु होला, तपाईँको पैसा पनि लाग्दैन भन्नुभयो. अनि त्यस पछाडि मैले त्यही गर्न थालेँ. तर नेपाल सरकारको प्रोसेस कस्तो छ भने एकदमै लामो प्रोसेस छ, सिडिओको सिफारिस अनि कता अनि सिडिओले महिला जस्तो कुन कुन ठाउँका महिलाहरूको जस्तो त एउटा सिन्धुपाल्चोकको भयो, तपाईँले जो 12 भन्नुभयो त्यो ठाउँहरू सम्झिन सक्नुहुन्छ यति बेला? म जाजरकोट, सिन्धुपाल्चोक, धादिङको उता उत्तरी बेल्ट विकट ठाउँ, रुबी भ्याली, गङ्गा जमुना होइन, अनि ओखलढुङ्गा, सोलुखुम्बु. तपाईँलाई चाहिँ जो सुत्केरी महिलाहरू जो प्रसव पीडामा हुनुहुन्छ होइन, कति सुत्केरी हुन नसकेर या भइसकेपछि उहाँहरूका आफन्तहरूबाट फोन आउँछ, फोन आइसकेपछि तपाईँ उहाँहरूको उद्धारका लागि हेलिकप्टर चार्टर गरेर तपाईँ त्यो ठाउँमा जानुहुन्छ, आफन्तको फोन आउँछ हजुर, अनि म त्यहाँ बुझ्छु, अब त्यहाँको स्वास्थ्य कर्मीसँग बुझ्छु, अब प्रायः अब अहिले हेल्थ फोर्स जाइसुकै छ होइन, त्यहाँको स्वास्थ्य कर्मीसँग बुझेर चाहिँ के हो कुरो, कतिको क्रिटिकल केस हो, त्यसरी बुझेर अनि हेलिकप्टर बनाउने गरेको छ. हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ. हजुर, तपाईँले जे काम गरिरहनु भएको छ योभन्दा अगाडि त्यसका लागि यहाँको उच्च सम्मान व्यक्त गर्दछौँ हामी. धन्यवाद. र तपाईँले जुन सोच लिइरहनु भएको छ त्यो सोचको पनि सम्मान गर्दछौँ. र अब हामी कुराकानीको अन्तिममा तपाईँ जस्तो यो हेलिकप्टरको सवालमा कुरा गर्दाखेरि नि त्यो हेलिकप्टर राज्यले ठ्याक्कै किन्नुपर्छ, यो छुट्टै एउटा किनिदिनुपर्छ यो महिलाहरूको उद्धारका लागि भन्ने कुरा हो, या अरू कुनै ढङ्गले पनि यसको व्यवस्थापन गर्न सकिन्छ? यसको लागि त अरू ढङ्गले त व्यवस्था गर्न सकिँदैन, किन्नु नै पर्छ. एउटा हेलिकप्टर भए पुग्छ? अब सुरुमा त जसो तसो हुन्छ, तर खास हो भनेदेखि 2 हेलिकप्टर चाहिन्छ, एउटा काठमाडौँमा, अब काठमाडौँले त पूर्वको बेल्ट गर्छ होइन, अर्को सुदूरपश्चिममा हुनुपर्छ. त्यति त्यति भयो भनेदेखि जुन यति बेला देखिएको 2 हेलिकप्टर भयो भनेपछि देशमा कोही पनि महिलाले अकालमा सुत्केरी हुन नसकेर मृत्युवरण गर्नु पर्दैन. हुन्छ, आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद. धन्यवाद, नमस्कार. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ महानगरपालिकामा मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका दीपक सिलवालसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ. पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.